सामुदायिक वनको नयाँ नियमावलीले अधिकार कटौती गरेको भन्दै सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल फेको फन आन्दोलित भएको छ वन ऐन दुई हजार छहत्तर विपरीत स्वार्थ समूह बिचौलिया वर्ग र सामुदायिक वन विरोधी तत्त्वहरूले निरन्तर चलखेल गरी वन नियमावली दुई हजार उना अस्सीमा संविधान सङ्घीयता सामुदायिक वन र महिला विरोधी व्यवस्थाहरू समावेश गरेको भन्दै फेको फन आन्दोलित भएको हो यसै क्रममा फेकु फोन बाँकेले बिहिबार जिल्ला प्रशासन कार्यालय र जिल्ला भवन कार्यालय मार्फत नेपाल सरकारलाई ध्यानकर्षण पत्र बुझाएको छ केन्द्रीय सचिवालय सदस्य मुक र केन्द्रीय सदस्य दिल्ली जिल्ला अध्यक्ष सावित्रा पोल गायतको उपस्थितिमा बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी र बहादुर केसी र डिभिजन वन कार्यालय प्रमुख अजित कुमार कर्णलाई ध्यानाकर्षण पत्र बुझाइएको फेकु फोन बाँकेका कार्यालय प्रमुख रामबहादुर भण्डारीले बताए फेकुफनले नेमावलीमा भएका व्यवस्थाहरूले नेपालको वन क्षेत्रमा प्रतिगमन हुन पुगेको ठहर गर्दै तत्काल सच्याउन माग गरेको छ बाह्र बुधे ध्यानाकर्षण पत्रमा सामुदायिक वन उपभोक्ता समूहको कार्य समितिको प्रमुख पदहरूमा लैङ्गिक सहितको प्रतिनिधित्व हुने गरी स्थापित तत्कालीन पद्धतिको सुनिश्चितता गर्ने व्यवस्था पुनः स्थापना सामुदायिक वनको उपभोग गर्न पाउने कानुनी अधिकारको सुनिश्चितता गेटी वा बालुवा सङ्कलन र बिक्रीको व्यवस्था खारेज लगायतका विविध विषयहरू समेटिएका छन्